नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। युक्रेन छाड्न पोल्यान्डको सीमामा पुगेका नेपाली फर्केर स्लोभाकियाको सीमातर्फ जाँदै 4 दिनदेखि बस्दा पनि पोल्यान्ड पस्न नसकेपछि उनीहरू स्लोभाकियाको सीमातर्फ गएको दूतावासको भनाई। एसियाली नागरिकप्रति दुर्व्यवहार भइरहेको गुनासो। रुसको आक्रमणबाट संकटग्रस्त युक्रेनबाट नेपाली नागरिकलाई उद्धार गरिदिन नेपालको भारत सरकारसँग आग्रह। नेपाल फर्किन चाहने नेपालीलाई भारतीयसँगै जहाजमा ल्याइदिन नेपालको अनुरोधमा भारतको सकारात्मक जवाफ। संसदबाट एमसीसी अनुमोदन भएपछि गठबन्धन बलियो भएको बताएका सत्ताधारी दल चुनावी तालमेलको कसरतमा। आफ्ना दलमा छलफल गरेपछि गठबन्धनमा छलफल गरिने सत्तारूढ दल बैठकको निष्कर्ष। संसदको अवरोध अन्त्य गर्न प्रमुख प्रतिपक्षी नेकपा एमालेलाई सत्तारूढ गठबन्धनको आग्रह। लामो समयसम्म अवरोध हुँदा संसदबारे जनतामा नकारात्मक धारणा बन्न सक्ने तर्क। जनताको सुझावका आधारमा गठबन्धनको भविष्य निर्धारण हुने कांग्रेस नेता प्रकाश मानसिंहको भनाई। कांग्रेस एक्लै चुनाव लड्न पनि तयार रहेको र लोकतान्त्रिक पार्टी भएकाले जनताले चाहेमा गठबन्धन गर्नका लागि पनि तयार रहेको जिकिर। एमसीसी को अनुमोदनको विषयमा विपक्षमा देखिएका नारायण काजी श्रेष्ठ पार्टी अध्यक्ष प्रचण्डको अभिव्यक्तिपछि पार्टीबाट टाढिँदै अनुमोदनको विषयमा असन्तुष्ट देखिएका श्रेष्ठलाई पार्टीबाट अलग नहुन प्रचण्डको आग्रह। गृहमन्त्री बालकृष्ण खाँड र अमेरिकी राजदूत र्यान्डी बेरी बीच भेटवार्ता। प्रतिनिधि सभाबाट अनुमोदन भएको एमसीसीको व्याख्यात्मक घोषणा अमेरिकाले भन्दै आएको विषय भएको बेरीको दाबी। एमसीसी परियोजनालाई 5 वर्षभित्रमै सक्ने सरकारको लक्ष्य रहेको संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको दाबी। एमसीसी पास गर्न सहयोग गर्ने राजनीतिक दलहरूलाई एमसीसी समयमै सक्न एकजुट भएर सहयोग गर्न आग्रह। एमसीसीका विषयमा देशको स्वाभिमान झुक्न नदिने खेलकुद मन्त्री महेश्वर गहतराजको प्रतिबद्धता। सकारात्मक पहलबाट नै देश विभाजन हुनबाट जोगिएको धारणा व्यक्त। देशमा युवाहरूका निम्ति धेरै अवसरहरू भएको भन्दै युवाहरू उद्यम तथा व्यवसायमा लाग्नुपर्नेमा जोड। एमसीसीको व्याख्यात्मक घोषणाको नाममा सत्ता गठबन्धनले जनतामाथि भ्रम छर्ने काम गरेको एमाले महासचिव शंकर पोखरेलको आरोप। संविधान र कानूनले व्याख्यालाई कानूनी हैसियत प्रदान नगर्ने समेत दाबी। एमालेले गरेको संसद अवरोधको निदान यो संविधानले नै दिन नसक्ने पूर्व सभामुख दमननाथ ढुङ्गानाको तर्क। संसद अवरोध खुलाउन सक्ने कोही देखा नपरेको भन्दै यो विषय राष्ट्रिय चुनौती भएको टिप्पणी। संसदबाट एमसीसी अनुमोदन भएसँगै विप्लवले एमसीसीको विपक्षमा रहेका नेताहरूसँगको भेटघाटलाई तीव्रता दिँदै एमाले नेता भीम रावलसँगको भेटघाटमा एमसीसी अनुमोदनपछि विकसित राजनीतिक परिस्थितिबारे छलफल। कांग्रेसको चुनावी अभियान केही समय पछि सर्ने। फागुन 20 देखि सुरु गरिने अभियान करिब 2 सातापछि सार्ने तयारी। एमसीसी संसदबाट अनुमोदन गराउन पार्टी सम्पूर्ण रूपमा केन्द्रित हुँदा अभियानको तयारी नपुगेको महामन्त्री विश्व प्रकाश शर्माको भनाई। बागमती प्रदेशसभा बैठक बोलाइयो। गत पुसमा बैठक गरेर स्थगित गरिएपछि फागुन 16 का लागि बोलाइएको बैठक पनि स्थगित भएपछि अब फागुन 29 गते बैठक बस्ने तयारी। गएको सोमबार एमसीसीको विरोधमा विभिन्न पार्टीले आह्वान गरेको बन्दका क्रममा वीरेन्द्रनगर तनावग्रस्त बन्दै गएपछि सुर्खेतको वीरेन्द्रनगरमा लागेको निषेधाज्ञा आज बिहान 6 बजेदेखि पूर्ण रूपमा हट्यो। निषेधाज्ञा हटेसँगै जनजीवन सामान्य। निलम्बित प्रधान न्यायाधीश जबरालाई न्यायपालिकामा पुनः स्वीकार गर्न नसक्ने बार एसोसिएसनको 15औं अखिल नेपाल कानून व्यवसाय राष्ट्रिय सम्मेलन 2078 को घोषणा। महाभियोगको प्रस्तावमाथि यथाशीघ्र कार्यवाहीको प्रक्रिया थाल्न पनि माग। वातावरण राप्रपाको पक्षमा भएको भन्दै स्थानीय तहको निर्वाचनमा लाग्न कार्यकर्ताहरूलाई राप्रपा पूर्व अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीको निर्देशन। ठूलो दलका छलछामबाट वाक्क भएका जनताले आगामी निर्वाचनमा राप्रपाबाट विकल्प खोजेको गुणात्मक परिवर्तन चाहेको दावी। स्थानीय तहको निर्वाचन गराउन 1,18,000 म्यादी प्रहरी चाहिने प्रहरी प्रधान कार्यालयको प्रस्ताव अघि बढ्दै। वैशाख 30 मा हुने स्थानीय निर्वाचनमा खटिने म्यादी प्रहरीलाई 7 दिनको तालिम दिइने। विराटनगर धरान कोशी राजमार्ग अन्तर्गत मोरङको बुढीगंगा गाउँपालिका 3 मा शंकास्पद वस्तु फेला। सडक किनारमा फेला परेको शंकास्पद कुकर नेपाली सेनाको बम डिस्पोजल टोलीद्वारा निष्क्रिय। नेपालमा आज 105 जनामा कोरोना संक्रमण पुष्टि। आज 320 जना निको हुँदा थप 3 संक्रमितले ज्यान गुमाए। आज थप 1,24,788 जनाले लगाए कोभिड खोप। नोबेल मेडिकल कलेजको एमबीबीएस प्रथम वर्षका 10 विद्यार्थी कलेज स्थानान्तरणको माग सम्बोधन नभएपछि पुनः आन्दोलनमा उत्रिए। बिहीबार विद्यार्थीहरूद्वारा माइती घरमा रिले अनसन। स्थानान्तरण नहुँदा आफ्नो पढाइ बिग्रिएको गुनासो। त्रिवी र आंगिक क्याम्पसमा पढाउँदै आएका आंशिक प्राध्यापक 2 सातादेखि आन्दोलित। उपकुलपति रजिस्ट्रार रेक्टर र डीन कार्यालय तथा आंगिक क्याम्पसमा तालाबन्दी। त्रिवीले पटक पटक सम्झौता गरे पनि कार्यान्वयन नगरेको आरोप।
त्रिवीको सेवा आयोगमा लगाइएको ताला वार्ता र सहमतिका आधारमा तत्काल खोल्न एमाले विद्यार्थी संगठन अनेरा सोभियोको माग। खुला प्रतिस्पर्धाबाट डराएर आंशिक शिक्षकको नाममा तालाबन्दी गरी काम कारबाही प्रभावित गर्नु प्राज्ञिक क्षेत्रको अप्राज्ञिक कार्य भएको तर्क। पत्रकारको न्यूनतम पारिश्रमिक 24,500 रुपैयाँमा 25% बढाउन सरकारलाई सिफारिस। 65 वर्षदेखि माथिका पत्रकारहरूलाई पत्रकार वृत्ति कोष मार्फत अब मासिक भत्ता उपलब्ध गराइने। आज ग्याल्पो लोसारका अवसरमा देशभर सार्वजनिक विदा। शेर्पा लगायत उत्तरी हिमाली क्षेत्रमा बसोबास गर्ने समुदायले आज ग्याल्पो लोसार नयाँ वर्षका रूपमा विभिन्न कार्यक्रम गरी मनाए। त्रिभुवन विमानस्थलको धावन मार्ग परीक्षणका लागि भइरहेको क्यालिब्रेसन फ्लाइटका कारण उडान अस्तव्यस्त। धेरै जहाज आकाशमै होल्ड। नेपालमा 20 फन्को लगाएको कतार एयरवेजको जहाज बंगलादेश डाइभर्ट। घर जग्गा कारोबार गर्न तीनै तहका सरकारसँग स्पष्ट नीति नभएको घर जग्गा व्यवसायीहरूको भनाई। सरकारको नीतिगत कमजोरीको कारण घर जग्गाको कुनै जानकारी नभएकाको हातमा पुगेको व्यवसायीहरूको आरोप। निजी क्षेत्रलाई योजना बनाएर काम गर्न दिए घर जग्गाको मूल्य वृद्धि 20% भन्दा नजाने आवास विकास संघका अध्यक्ष इच्छा बहादुर वाग्लेको दावी। अव्यवस्थित प्लटिङ रोक्न एकद्वार प्रणालीमा नियमनकारी निकाय खडा गर्नुपर्ने सुझाव। दाङको सदरमुकाम घोराही प्रवेश गर्ने लमही घोराही सडक खण्ड फागुन 22 देखि 30 गतेसम्म दैनिक 9 घण्टा बन्द हुने। सडक मर्मतका लागि बेलुका 7 बजेदेखि बिहान 4 बजेसम्म पूर्ण रूपमा बन्द रहने। हेटौडा भरतपुर बर्दघाट 220 केबी प्रसारण लाइन आयोजनाबाट पनि विश्व ब्याङ्क बाहिरियो। 15 वर्षसम्म आयोजनाको निर्माण नसकिएपछि ब्याङ्कले थप लगानी नगर्ने। अब विद्युत प्राधिकरण र सरकार आफैले बाँकी काममा लगानी गर्नुपर्ने। सोलुखुम्बुको महाकुलुङ र सोताङ गाउँपालिकामा निर्माणाधीन गौरीशंकर र एपिक्स हाइड्रो पावरको काम आजदेखि सुरु। आन्दोलित स्थानीयको मागबारी बोर्डसँग समन्वय गरेर 10 दिनभित्र काम गर्ने हाइड्रो पावरको प्रतिबद्धता। कतारले गैर कानूनी आप्रवासीलाई कानूनी अवस्था सच्याउन दिएको आम माफीको अवसरको नेपाली सहित विभिन्न देशका 14,000 बढीले लिए फाइदा। आगामी मार्च 31 सम्म कानूनी अवस्था सच्याउन सकिने। अब वैदेशिक रोजगारका लागि ओमान जान पीसीआर परीक्षण गर्नु नपर्ने। ओमान सरकारद्वारा मान्यता प्राप्त खोप लगाएको क्यूआर कोड सहितको प्रमाणपत्र भए ओमान प्रवेश गर्न पाइने। आउँदो वैशाख 30 गतेका लागि तय भएको स्थानीय तह चुनावका लागि अर्थ मन्त्रालयद्वारा 8 अर्ब 11 करोड बजेट सुनिश्चित। चुनावमा भाग लिने राजनीतिक दलको नाम फागुन 26 गतेभित्र प्रकाशन गरिसक्ने। नामावलीमा दावी विरोध गर्न फागुन 20 देखि 26 गतेसम्मको मिति। बागमती प्रदेश सरकारद्वारा चालू आर्थिक वर्ष 78-79 को बजेटमा प्रदेश पूर्वाधार साझेदारी कार्यक्रमको नाममा सांसदको तजविजमा खर्च सिफारिस। पूर्वाधार साझेदारी कार्यक्रम अन्तर्गत कुल 2 अर्ब 42 करोड विनियोजन। पछिल्लो एक सातामा नेप्से परिसूचकमा 114.04 अङ्कको उच्च गिरावट। बुधबारसम्म आइपुग्दा तेब्बर अङ्कले गिरावट आएको शेयर बजारमा लगानीकर्ताले 1 खर्ब 62 अर्ब 2 करोड अधिक पुँजी गुमाए। हिजो 1900 रुपैयाँले बढेको सुनको भाव आज तोलामा 500 ले सस्तियो। सुनको भाव आज तोलाको 79,000 रुपैयाँ कायम। चाँदी भने तोलामा 5 रुपैयाँले बढेर 1380 रुपैयाँमा कारोबार। नेपाली क्रिकेट टोलीले आईसीसी विश्वकप लिग 2 अन्तर्गत यूएई र पपुवा न्युगिनीसँगको त्रिकोणात्मक ओडीआई सिरिज अघि श्रीलङ्कामा 4 अभ्यास खेल खेल्ने। नेपाल शनिबार श्रीलङ्का जाने। श्रीलङ्कामा 1 हप्ताको बसाइपछि मार्च 13 मा यूएई पुग्ने। सर्वाधिक राशिको खप्तड गोल्ड कपमा मनाङ मर्स्याङदीको विजय सुरुवात। आज भएको उद्घाटन खेलमा भारतको दिल्ली फुटबल क्लब मनाङ मर्स्याङदीसँग 2-1 गोलले पराजित। 10 टिम सहभागी प्रतियोगिताको विजेताले 21 लाख र उपविजेताले 20 लाख नगद प्राप्त गर्ने। रूस र बेलारुसका खेलाडीले चीनको बेजिङमा हुने शीतकालीन पारा ओलम्पिकमा प्रतिस्पर्धा गर्न नपाउने। अन्तर्राष्ट्रिय पारा ओलम्पिक कमिटीद्वारा रूस र बेलारुसका खेलाडीमाथि प्रतिबन्ध। पारा ओलम्पिकको खेलहरू भोलिदेखि सुरु हुने। क्लब बिक्री गर्ने इंग्लिश फुटबल क्लब चेल्सीका मालिक रोमन अब्रामोभिचको योजना। क्लब बिक्रीबाट हुने मुनाफा युक्रेन रूस युद्धका पीडितलाई सहयोगका लागि उपलब्ध गराउने अब्रामोभिचको घोषणा। राष्ट्रसङ्घको आपतकालीन महासभामा नेपाल सहित 141 देशले रूसी आक्रमणको निन्दा प्रस्तावको पक्षमा मत दिँदा चीन र भारत सहित 35 देश तटस्थ। सिरिया र उत्तर कोरिया सहित 5 देशद्वारा प्रस्तावको विपक्षमा मतदान। रूस र युक्रेन दोस्रो चरणको वार्तामा जुट्दै। वार्ता बेलारुसको बेलोभेचकाया पुस्चामा हुँदै। आफ्नै अडानका कारण दोस्रो चरणको वार्ता सकारात्मक हुने सम्भावना कम। रूसमा रहेको युक्रेनी दूतावासमा राखिएको झण्डा हटाइयो। रूसद्वारा पहिलो पटक सैन्य कारबाहीमा मारिने सैनिकको तथ्याङ्क सार्वजनिक। युक्रेनमा करिब 500 रूसी सैनिक मारिएको र 1597 घाइते भएको रूसको दावी। युक्रेनमा बंगलादेशको एक पानी जहाजमा रूसद्वारा विस्फोट। एक इन्जिनियरको मृत्यु।
राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको हत्या गर्ने रुसको प्रयास विफल पारेको युक्रेनी अधिकारीहरूको दावी। हत्या प्रयासमा संलग्न भनिएका संदिग्ध षड्यन्त्रकारीलाई मारेको दावी। स्वतन्त्र रूपमा दावी पुष्टि हुन भने बाँकी। रूस युक्रेन युद्धका कारण 10 लाख मानिसले युक्रेन छाडेको संयुक्त राष्ट्रसङ्घको दावी। 1 करोड 20 लाख मानिस आन्तरिक रूपमा विस्थापित हुने जोखिम बढेको र थप सहायताको आवश्यकता पर्ने पनि उल्लेख। युक्रेनको राजधानी कीवका नागरिकलाई त्यहाँबाट बाहिरिन रुसी सुरक्षाकर्मीको आग्रह। कीवबाट बाहिरिनेहरूलाई रुसी सुरक्षा फौजले कुनै अवरोध नगर्ने। युक्रेनको बन्दरगाह नगर खेर्सन रुसी नियन्त्रणमा। युक्रेनमा मस्कोको आक्रमण र रुस र युरोपेली संघ बीचको हवाई क्षेत्र बन्द गरेपछि आफूहरूको उपस्थिति आवश्यक नभएको खण्डमा रुस छाड्न फ्रान्सको आफ्नो नागरिकलाई कडा आग्रह। रुसको कुनै पनि यात्रा स्थगित गर्न नागरिकहरूलाई अपील। रूस युक्रेन युद्धका कारण अन्तर्राष्ट्रिय कमोडिटी बजारमा उच्च मूल्य वृद्धि। नेपालको औद्योगिक उत्पादनदेखि बजारसम्मका अत्यावश्यक वस्तुको मूल्यमा पनि असर पर्ने चिन्ता सुरु। ब्रेन्ट कच्चा तेलको मूल्य प्रति ब्यारेल $119 पुग्यो। र अमेरिका, अस्ट्रेलिया, जापान र भारतका नेताहरू भर्चुअल बैठक गर्दै क्वाड भनिने क्वाड्रिलेटरल सेक्युरिटी डायलगमा आबद्ध 4 मुलुकका नेताहरूबीच रुसले युक्रेनमाथि गरेको आक्रमणको विषयमा छलफल हुँदै। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।